बालबालिकाहरूलाई आश्रय दिनका लागि स्थापना गरिएको जनउद्धार सेवा समितिले आफ्नो 29औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। समाज सेवा गर्ने उद्देश्यले स्थापना गरेको यो संस्थामा 11 जनाको कार्य समितिमा संस्था सञ्चालन भइरहेको छ। प्रदेश नम्बर 3 का उपसभामुख राधिका तामाङको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष विकास डंगोलको पनि उपस्थिति रहेको थियो। उपस्थित अतिथिहरूले विद्यार्थीहरूलाई शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। साथै संस्थाका विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुति पनि प्रस्तुत गरेका थिए। फुलगोडीको हातैले खुल्छु भन्थ्यो दैत्योरा, फुलगोडीको हातैले खुल्छु भन्थ्यो दैत्योरा, साँच्चै हो कि खेल खेल सानो तिरिमिरी तिनतारा, साँच्चै हो कि खेल खेल सानो तिरिमिरी तिनतारा, तिरिमिरी तिनतारा, तिरिमिरी तिनतारा। 2047 सालमा स्थापना गरिएको यस संस्थाले 108 बालबालिकाहरूलाई पालन पोषण गराउने उद्देश्यले नागार्जुन नगरपालिका वडा नम्बर 5 आदेशोरमा 10 रोपनी जग्गामा आफ्नै भवन निर्माण गरिसकेको छ। कुनै पनि बालबालिकाहरू आफ्नो नैसर्गिक अधिकारबाट वञ्चित हुनु नपरोस् भन्ने उद्देश्यले यो संस्था स्थापना गरिएको हो। हाल संस्थाले आफ्नो बालबालिकाहरूलाई टेकु स्थित संस्थामा राखेर पालन पोषण गरिरहेको छ। नजिकको जिल्लाबाट मात्र नभएर दुर्गम जिल्लाबाट पनि बालबालिकाहरू यस संस्थामा आउने गरेका छन्। जस्तै जाजरकोट, हुम्ला, जुम्ला, कालीकोट, सर्लाही, नुवाकोट, धादिङ जस्ता जिल्लाहरूबाट बालबालिकाहरू यस संस्थामा आउने गर्दछन्। बालबालिकाहरूलाई पालन पोषण गर्न समस्या नहोस् भनेर सहयोगी हातहरू पनि यस संस्थातर्फ अगाडि बढिरहेका छन्। मासिक 5 देखि 2000 सम्म दिने दाताहरूले गर्दा यस संस्था निरन्तर चलिरहेको छ। यस समितिमा रहेका आजीवन सदस्यहरूको सहयोगले गर्दा पनि यो संस्था आज 29औं वर्षमा पुग्न सफल भएको छ। संस्था सञ्चालन गर्नका लागि आफ्नै भवनको घर भाडाबाट पनि सहज भइरहेको छ। हाल यस संस्थामा 30 जना बालबालिकाहरू बस्दै आएका छन्। बालबालिकाहरूलाई महेन्द्र सरस्वती स्कुल टेकुमा र विश्व निकेतन त्रिपुरेश्वरमा यो संस्थाले पठन पाठन गराउँदै आएको छ। कक्षा 12 सम्मको निशुल्क पठन पाठन गराउने यो संस्थाले आफ्नै छोराछोरी सरह बालबालिकाहरूलाई संरक्षण गर्दै आइरहेको छ। अभिभावकत्व पाउन् बालबालिका भनेको भोलिका कर्णाधार हुन्। म सर्वप्रथम सञ्चालक संस्थाको सचिव जितेन्द्र विष्टको तर्फबाट यहाँप्रति हार्दिक नमन, हार्दिक नमस्कार। विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि बढाउने यहाँको बीचमा अनुमति चाहन्छु। सेवा नै हो ठुलो धर्म ठान्नु हामीले पर्दछ। सम्पूर्ण आदरणीय उपस्थित व्यक्तित्वगणहरू, हाम्रो बीचमा आज एउटा गौरव मान्नुपर्ने एउटा महत्त्वपूर्ण कार्यक्रम पनि छ। यो महत्त्वपूर्ण कार्यक्रममा हामीले महत्त्वपूर्ण व्यक्तित्व प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। तसर्थ पनि एउटा सामाजिक कामको निम्ति आफ्नो एउटा महत्त्वपूर्ण समयलाई पनि थाती राखेर यो हाम्रो जनउद्धार सेवा समितिको 29औं साधारण सभाको प्रमुख अतिथिता गर्नको निम्ति हाम्रो 3 नम्बर प्रदेशका उपसभामुख, राजनीतिक सामाजिक व्यक्तित्व, त्यस्तै गरी पूर्व कृषि राज्य मन्त्री पनि हुनुहुन्छ उहाँ राधिका तामाङज्यू, माताको निम्ति पनि उहाँले एउटा ट्रस्ट राखेर यस्ता सामाजिक कामहरू पनि गर्दै आइरहनु भएको छ। तसर्थ राजनीतिभन्दा पनि उहाँहरू अझ बढी सामाजिकसँग पनि जोडिनुहुन्छ। यहाँले देखिरहनु भएको छ, हामीले जसका आमा बुबा छैनन्, जो आर्थिक रूपमा विपन्न हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, त्यस्ता साना साना भाइ बहिनीहरूलाई हामीले 75 जिल्लाबाट कलेक्सन गरेर जम्मा गरेर उहाँहरूलाई यहाँ शिक्षा दीक्षा पालन पोषण खेलकुद क्षेत्रमा लागेर पनि एउटा खेलकुद विकास समितिको अध्यक्ष भएर धादिङ लगायत धेरै जिल्लाहरूमा पनि सामाजिक धेरै ठुला सामाजिक काम गरेर आज यो संस्थामा हामीले उहाँ जस्तो एउटा अध्यक्ष हामीले प्राप्त गरेका छौँ, जो सामाजिक व्यक्तित्व
यो संस्थाको अध्यक्ष श्री ध्रुव विक्रम मल्लज्यूलाई कार्यक्रमको सभापतित्व गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। शनिबार यहाँ स्वास्थ्य एउटा हेल्थ सम्बन्धी चेकअप हुन्छ जुन डाक्टर ली बुढाथोकी प्रकृतिका कोटि कोटि सम्पदाको आचर वीरहरूका रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। थ्याङ्क यू। कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नको निम्ति हार्दिक अनुरोध चाहन्छु। उन्तिसौँ साधारण सभामा पाल्नुभएका सबैजना सभाका अध्यक्षज्यू प्रमुख अतिथिज्यू सल्लाहकारज्यूहरू र यस वार्षिक साधारण सभामा पाल्नुभएका संस्थाका सम्पूर्ण आजीवन सदस्य र पत्रकार भाइ बहिनी सबैजनालाई मेरो हृदयदेखि सबैलाई नमन तर्फबाट। आफ्नो यो गरिमय समय वार्षिक साधारण सभा सबैले भव्य र सभ्यको साथ हजुरहरूले साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ। नमस्कारलाई तयारी गरौँ। सबभन्दा पहिले 1 2 3 4 5 6 7 8 9 10 11 12 यो सूर्य नमस्कार हो। यसमा 12वटा पोज छ। यसैले यो गरेपछि हाम्रो शरीरका सम्पूर्ण हामी एकदम स्वस्थ हुन्छौँ। त्यसैले पनि यो हामीले गर्न जरुरी छ। यो समयको अभावले म एकचोटि मात्र गरेर यहाँबाट बिदा हुन चाहन्छु। हजुर सबैलाई यो गर्नको लागि निमन्त्रणा गर्छु। सबैजना आउनु होला।
तिम्रो क्या राम्रो संसारचरी तिम्रो मलाई त साह्रै मन पर्यो तिमीहरू जस्तै संसारभरि उडेर हिँडेर रे भो तिमीहरू जस्तै संसारभरि उडेर हिँडेर रे भो क्या राम्रो सुन्दर तिम्रो व्यवहार मलाई पनि बताइदेऊ सुन्दर तिम्रो व्यवहार मलाई पनि बताइदेऊ तिम्रो त कसै संसारै मलाई पनि देखाइदेऊ तिम्रो त कसै संसार मलाई पनि देखाइदेऊ क्या राम्रो संसार चरी तिम्रो मलाई त साह्रै मन पर्यो तिमीहरू जस्तै संसारभरि उडेर हिँडेर रे भो तिमीहरू जस्तै संसारभरि उडेर हिँडेर रे भो क्या राम्रो तिमीहरू जस्तै गुलबारी छ मेरो ठुलो विचार तिमीहरू जस्तै गुलबारी छ मेरो ठुलो विचार बन्धनबाट मुक्त भई बाँच्ने एकमात्र मेरो राह बन्धनबाट मुक्त भई बाँच्ने एकमात्र मेरो राह क्या राम्रो संसार चरी तिम्रो मलाई त साह्रै मन पर्यो तिमीहरू जस्तै संसारभरि उडेर हिँडेर रे भो तिमीहरू जस्तै संसारभरि उडेर हिँडेर रे भो क्या राम्रो धन्यवाद एकचोटि ताली लगा बजाएर यहाँले जोरदारका साथ सम्मान व्यक्त गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मृत्यु पश्चात हामीले केही लाँदैनौँ हामीले जन्मिँदाखेरि पनि हामीले मुठी मारेर आएका थियौँ भने जाँदाखेरि खोलेर जान्छौँ त्यस कारण सुशासन सहितकै इमान्दारीपूर्वक हामीहरूले काम गर्नुपर्दछ। यसै क्रममा 2047 सालमा स्थापित यो जनउद्धार सेवा समितिले 1 रुपियाँ 2 रुपियाँको जगेर्ना गर्दा गर्दै अहिले यत्रो चाहिँ विशाल चाहिँ समिति भएको छ। यहाँहरू सबैको देन हो, सबैले केही दिनै पर्छ भन्ने छैन। तन मन धन चाहिँ समर्पित गरेर सेवामा लाग्नुभयो भने आफूले ईश्वरले आफैलाई हेर्दछ। किनभने संसार के छ भन्ने थाहा छैन। आज हामी यहाँ बोलिरहेका छौँ, भोलि हामी हुन्छौँ हुँदैनौँ। त्यसकारण हामीले लाने केही पनि छैन। त्यसकारण तपाईँहरू उपस्थित महानुभावहरू सम्पूर्णले यो समितिलाई आफ्नो जे सक्नुहुन्छ 1 रुपियाँ दिँदाखेरि पनि ठुलो हुनेछ। किनभने यो समितिले यो ऊ भन्दैन, तल माथि गर्दैन, यसले समान रूपमा गरिरहेको छ। र हामी 2047 साल, म त 2054 सालमा यहाँ प्रवेश गरेको हुँ र 54 सालबाट मैले कतिपय सचिव पनि जिम्मेवारी निभाएँ। अहिले म सल्लाहकार रूपमा रहेको छु। र यसो भन्दै मैले के भने यो संस्था हामी सबैको हो। किनभने हामी कतिपय प्रचार प्रसारको कमीले गर्दाखेरि पनि कतिलाई थाहा नहुने अवस्था आएको हुनसक्छ र यहाँ कसैले सहयोग गर्नुभएको छ। सहयोग गर्नेहरू दानी गुणीहरूलाई हामीहरूले यस संस्थाबाट पनि धन्यवाद आभार व्यक्त गर्नै पर्दछ। किनभने जति जे सक्नुहुन्छ जसरी हुन्छ यस संस्थालाई अगाडि लाउन सक्नुहुन्छ। हामी कहाँ अहिले हाम्रो उद्देश्य भनेको 108वटा बालबच्चाहरूलाई चाहिँ पालन पोषण गर्ने र अनाथ बालबालिकाहरूलाई गर्ने हो। त्यो उद्देश्य हाम्रो कर्ममा भइरहेको छ। हामी 32-33 जनामा गइरहेका छौँ। यो किनभने यो यहाँहरूकै देन हो। सबले कसैले चामल दिएर, कसैले दाल दिएर, अहिले कसैले के दिएर गरिरहेको छ। यस्तै गरेर हाम्रा विभिन्न संस्थाहरूले, नेदरल्यान्डका संस्थाहरूले हाम्रो संस्था भवन बनाइदिनु भएको छ। त्यो भवन हाम्रो चाहिँ अहिले सीतापाइला स्थित भवनहरू छन्। ती भवनबाट आएका आय स्रोतले हामीले हाम्रो बालबच्चालाई गरिरहेका छौँ। हामीहरूले कतिले आफ्नो मन वचन कर्मले सक्दो जसले जति सक्दो हामीले सेवा गरिरहेका। आज मलाई यस गर्मीय समितिको कोषाध्यक्षको हैसियतले आर्थिक वर्ष 75-76 को आर्थिक प्रतिवेदन हजुर समक्ष प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यस समितिको उत्तर प्रगतिको लागि यहाँहरूले विगतमा दिनुभएको सल्लाह एवं सुझावलाई आत्मसात गर्दै हामी आज यस अवस्थामा आइपुगेका छौँ। भोलिका दिनमा पनि यहाँहरूको सहयोगको अपेक्षा गर्दै म यस समितिको आर्थिक गतिविधि बारेमा प्रश्न पार्न चाहन्छु।
आदरणीय मानवहरू, यस समितिको आर्थिक वर्ष 75-76 असार मसन्तसम्मको आम्दानी यस प्रकार छ। नगद आम्दानी दाताहरूबाट यो हाम्रो साधारण सदस्यबाट उठेको 4200, मुकुन्द नेपानेबाट 10,500, निरञ्जन कुमार श्रेष्ठज्यूबाट 60,000 र अनि मनिष गोयल, शिव बानिया लगायतबाट हाम्रो मासिक 2,000 दिनुहुन्छ, उहाँहरू हुनुहुन्छ। त्यसपछि अन्य दाताबाट 16,000 र रसिला थापाजीबाट मासिक 5,000। जम्मा रु हाम्रो 79,500 मात्र छ। र समितिमा नाममा रहेको घर भाडा बापत हाम्रो खास मुख्य आम्दानी नै त्यही हो। त्यसबाट हाम्रो वार्षिक 15,96,000 उठ्छ। यसमध्येमा अहिले हालसम्म हामीलाई 12,82,600 प्राप्त भएको छ र यस आर्थिक वर्षको बाँकी उठ्न बाँकी भनेको 3,13,400 बाँकी छ र गत आवको नि बाँकी रकम 2,42,000। जम्मा आउन बाँकी घर भाडा 5,55,400 हाम्रो उठ्न बाँकी छ। र यसै आर्थिक वर्ष 2075-76 को खर्च विवरण यस प्रकार छ। महसुल खर्च टेलिफोन विद्युतमा 27,721, इन्धन खर्च ग्यास मटेरियल लगायतमा 29,800, विविधमा अन्य 79,036, साधारण सभा खर्च 30,005, सीसी क्यामेरा जडित 46,900, पोसाक खर्च 31,055 रुपियाँ र वेबसाइट खर्च 27,000, खाद्यान्न खर्च 2,63,178, औषधि खर्च 10,069 रुपियाँ 25 पैसा, एकल फी खर्च 85,715, मर्मत सम्भार खर्च 1,66,490 रुपियाँ, कर्मचारी तलब खर्च 2,81,000, मसलन्द खर्च छपाई खर्च 29,170, सूचना खर्च 4,924। मुठी बचाएर आफ्ना सानातिना पेसा व्यवसायबाट बचेका जुन आर्थिक सहयोगहरू यहाँहरूले दिनुभएको छ, त्यसैबाट हामीले यी बाबु नानीहरूलाई हामीले शिक्षा दिशा पालन पोषण घाँसबास कपासको व्यवस्था गर्दै आइरहेका छौँ। तसर्थ यहाँहरूलाई केही जिज्ञासा छ, केही राय सुझाव छ भने पछि फेरि हामी छलफल गरौँला। यदि यहाँहरूको चित्त बुझेको राय सुझाव छ भने यसलाई सहज रूपमा पास भएको छ भने ताली बजाएर समय नलिकन पास गरिदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै मैले भने यसमा म याचना छु, यदि यहाँलाई चित्त नबुझेको खण्ड नयाँ दिल्लीका हुनुहुन्छ उहाँलाई श्याम प्रसाद श्रेष्ठ भन्नेले समन्वय गरेर यो संस्थाको निम्ति सेवा पुर्याउनु भएको छ। उहाँले पनि 72,000 चाहिँ आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। त्यस्तै गरी उहाँहरूलाई हामीले सम्मान पत्र पनि राखेका छौँ। रामकृष्ण भुजेल जो अहिले उहाँको चाहिँ एउटा अभिभावक जसले हामीलाई यो ठाउँमा ल्याउनको निम्ति, जर्ज एन्थोनिस उठेर, जर्ज एन्थोनिस प्लिज स्ट्यान्ड अप वान टाइम प्लिज, वेलकम फर अस, थ्याङ्क यू फर हेल्प जर्ज एन्थोनी, उहाँले पनि हामीलाई ठुलो सहयोग गर्नुभएको छ। त्यस्तै गरी रामकृष्ण भुजेलज्यू, मिना भुजेल, रसिला थापा मासिक 5,000 दिनुभएको छ, उहाँलाई पनि हाम्रो संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। मनिष गोयल, शिव बानिया 2,000 मासिक 2,000 दिनुभएको छ, उहाँलाई पनि हाम्रो तर्फबाट संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सत्य महर्जन रु 2,000 दिनुभएको छ मासिक रूपमा, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मुकुन्द नेउपाने 1,03,000 दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी मीरा राई जो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिर परिचित एउटा धाविका, आजको निम्ति उहाँले खानाको निम्ति 13,500 दिनुभएको छ, उहाँलाई पनि जोरदार तालीका साथ स्वागत छ उहाँलाई। त्यस्तै गरी वरुण आचार्यज्यू, उहाँले बेला बेलामा खाना पनि खुवाउनु भएको छ, आजको कार्यक्रमलाई थप 10,000 दिएर सहयोग गर्नुभएको छ। म फेरि पनि उहाँको निम्ति उच्च सम्मान व्यक्त गर्ने निम्ति जोरदारका साथ ताली एकचोटि बजाइदिनको निम्ति, किन यो ताली हामीले पुनः गर्नु यो। त्यस्तै गरी अब मैले खाद्यान्न सम्बन्धी जसले खाद्यान्न र स्टेसनरी सम्बन्धी जो महानुभावले सहयोग गर्नुभयो उहाँको पनि नाम वाचन गर्न चाहन्छु। शैलेन्द्र पौडेलज्यू जो गुठी संस्थानका हाम्रो अतिथिज्यू पनि हुन्, सल्लाहकारज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। शैलेन्द्र पौडेलज्यू, प्रकाश गुरुङज्यू, प्रकाश बोथराज्यू, श्रीराम राणा मगरज्यू, गोविन्द बहादुर नकर्मीज्यू, वैकुण्ठ रेग्मी, विश्व महर्जन, गोविन्द गुप्ता, अजय सिंह, पूजा शेर्पा, जनउदार सहकारी, सनम पाण्डे, लायन्स क्लब, बालाजु औद्योगिक क्षेत्र, सरला पाण्डे, रेगन आचार्य, रामकृष्ण कार्की, भोजदेव खतिवडा, रोटरी क्लब अफ त्रिपुरेश्वर, यसरी हामीलाई विभिन्न स्टेसनरी सामानहरूमा चाहिँ सहयोग गर्नुभएको छ। मैले नाम हतारमा सुनाएँ, पुनः उहाँहरूलाई हार्दिक अभिवादन हाम्रो संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी खाना खुवाउने जसले आफ्ना बाबा मम्मीको आफ्नो बर्थडेमा आफ्नो बाबा नानीहरूको एउटा उत्सव पारेर खाना खुवाएर यहीँ आएर बाबु नानीहरूलाई सँगै बसेर एउटा सेवा गर्नुभएको छ, उहाँहरूको पनि नाम वाचन गरेर म सुनाउन चाहन्छु। धनचेनी भण्डारी, किशोर कुमार झा, बुद्ध राम ढकाल, रामकुमार खत्री, हरि सुवेदी, शोभा केसी, सुबोध कुमार गुप्ता जिरो, लक्ष्मीनारायण ठाकुर, अभिषेक कार्की, स्नेह अग्रवाल, जगदीश मानन्दर, उज्यालो समाज, ज्योति थापा र बद्री थापाज्यूलाई पनि म संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र श्री जनउद्धार सेवा समिति सम्मान पत्र श्री रामकृष्ण भुजेलज्यू, पनौती नगरपालिका 10 खोपासी काभ्रे यस संस्थालाई विभिन्न कार्यक्रममा बृहत हित हुने गरी वार्षिक आर्थिक भौतिक सहयोग प्रदान गर्नुभएकोमा संस्थाको तर्फबाट यो सम्मान पत्र धन्यवाद प्रदान गरिएको छ। आगामी दिनमा पनि सहयोगको अपेक्षा राख्दै यहाँको उत्तर प्रगतिको कामना गर्दछौँ। हस्, धन्यवाद। सम्मान पत्रद्वारा आफूलाई सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जज एन्थोनी, थ्याङ्क यू फर हेल्प, थ्याङ्क यू फर गेस्ट। उपस्थितिलाई फेरि पनि उच्च सम्मान व्यक्त गर्दै यो गीतमा वेलकम भन्न चाहन्छु श्री राईज्यूलाई। यस जनउद्धार सेवा समितिको छत्र छायामा आफू हुर्की पढी अगाडि बढ्ने अवसर पाएकोमा आफूलाई भाग्यमानी महसुस गरिरहेको छु। हजुरहरूको तर्फबाट सम्पूर्ण बालबालिकाहरूलाई सदा अझै यस्तै माया पाइरहन् भन्दै मद्वारा रचित कविता हजुरहरूको सामुन्ने टक्राउन चाहन्छु। जति शिर उठाए पनि आकाश छुन सकिँदैन, जति शिर उठाए पनि आकाश छुन सकिँदैन, शरीर सफा भएर के भो अहो मनको मैलो मेटिँदैन, शरीर सफा भएर के भो अहो मनको मैलो मेटिँदैन। घमण्ड नगर तिमी मै छु मै हुँ मै हुनेछु भनेर, घमण्ड नगर तिमी मै छु मै हुँ मै हुनेछु भनेर, हत्केलाले सूर्यलाई छेकेर छेकिँदैन, छेकेर सूर्यलाई हत्केलाले छेकिँदैन, हेरेर कहिल्यै यी मनका तथ्य यी नयनले देखिँदैन। नलागे रवि किरण मिरमिरेमा उज्यालोको ज्योति मिल्दैन, नलागे रवि किरण मिरमिरेमा उज्यालोको ज्योति मिल्दैन, नभए कालो बादल आकाशमा जीवन रूपी जल भेटिँदैन।
नभए कालो बादल आकाशमा जीवन रूपी जल भेटिँदैन। रिस लोभ मोह गरेर के भो, ओहो यसले ज्ञान रूपी रथ चल्दैन। रिस लोभ मोह गरेर के भो, ओहो यसले ज्ञान रूपी रथ चल्दैन। जति शिर उठाए पनि आकाश छुन सकिँदैन। मलाई के लाग्छ भने भर्खर भन्नुभयो सेवा नै परम धर्म। आखिर एक दिन मरेर जानु छ, जिन्दगीमा जति कमाए पनि त्यही हो, छोडेरी जानु छ। त्यो भएकोले सेवाभन्दा ठुलो केही छैन जस्तो मलाई लाग्छ। र म सुरुदेखि नै मलाई यो समाजसेवी भनेपछि एकदम म रुचाउने व्यक्ति भएकोले मैले आजसम्म पनि त्यही गर्दै आएँ। त्यसैको एउटा प्रतिफल नै भनौँ, अहिले म वडामा पनि वडा अध्यक्ष भएको छु। फुलगोडीको हातैले खुवाउँछु भन्थ्यो दैच्युरा, फुलगोडीको हातैले खुवाउँछु भन्थ्यो दैच्युरा। साँच्चै हो कि खेल खेल सानो तिरिमिरी तिनतारा, साँच्चै हो कि खेल खेल सानो तिरिमिरी तिनतारा, तिरिमिरी तिनतारा, तिरिमिरी तिनतारा, तिरिमिरी तिनतारा, तिरिमिरी तिनतारा। नुन पुगेन त मलाई सर्नु पर्छ आमालाई, नुन पुगेन त मलाई सर्नु पर्छ आमालाई। छिर्के लाउने यो परा तिरिमिरी तिनतारा, छिर्के लाउने यो परा तिरिमिरी तिनतारा, तिरिमिरी तिनतारा, तिरिमिरी तिनतारा, बिर्दैले बारी जोते छेउछेउ सानो रातै भो, छेउछेउ सानो रातै भो। बिर्दैले बारी जोते छेउछेउ सानो रातै भो, छेउछेउ सानो रातै भो। तिमीसित जुनी काट्ने, तिमीसित जुनी काट्ने कोसिस मेरो माटै भो, पिरतीमा घाटै भो। तिरिमिरी तिनतारा, तिरिमिरी तिनतारा। जुनीमा भिजाएर बिस्कुन कहिले सुक्दैन, सत्य कुरा लुक्दैन। छकाएर पकाएर छकाएर फुटाएर मेरो मन झुक्दैन, सत्य कुरा लुक्दैन। तिरिमिरी तिनतारा, तिरिमिरी तिनतारा। शुभकामना मन्तव्य व्यक्तव्य गरिदिनुको निम्ति नारायण प्रसाद चौधरीज्यूलाई म गुठी संस्थानको तर्फबाट यस साधारण सभाको सफलताको कामना गर्दै, हामीले गुठी संस्थानले पनि एउटा सांस्कृतिक सामाजिक र परोपकारक कामहरू गरिरहेको यहाँहरूलाई विदितै छ। र त्यसमा चाहिँ तपाईँको असहाय व्यक्तिहरूलाई जसलाई कुनै सहारा छैन त्यसलाई हामीले मासिक रूपमा हामी पैसा प्रदान गर्दछौँ। थोरै भए पनि केही सहयोग होस् भन्ने हिसाबले धेरै अगाडिदेखि हो। कति चाहिँ पौराणिक कुराहरूले यसले चाहिँ जोगेना गरिरहेको यहाँहरूलाई थाहा छ। र एउटा यो पहिले जुन सरकारले धर्म संस्कृति संरक्षण गर्नको लागि जुन कार्यहरू गरिरहेको थियो त्यो अहिले गुठी संस्थानले गरिरहेको यहाँहरूलाई विदितै छ। र यसमा हामीलेसँग आबद्ध जति करिब 2300 गुठीहरूलाई हामीले चाहिँ अहिले सञ्चालन गरिरहेको छौँ। त्यसमा प्रमुख जात्राहरू यहाँहरूलाई थाहा छ। हामीले अब जस्तै अहिले भर्खरै इन्द्र जात्राहरू चलिरहेछ, बिस्केट जात्रा, रातो मच्छी चाँदको जात्रा, जानकी मन्दिरको हामीले विवाह पञ्चमी, रामनवमी यस्ता जात्राहरू पनि हामी ठुलो पैसा खर्च गरेर, जस्तै शिवरात्रिमा पनि अब ठुलो धनराशि खर्च गरेर गुठी संस्थानले आफ्नो कामकाज गरिरहेको छ। र यसमा धर्म संस्कृतिलाई जोगाउने काममा एउटा अग्रणी भूमिकाहरू निर्वाह गरिरहेको यहाँलाई विदितै छ। र यस्ता परम्परागत कामहरूलाई जुन सामाजिक क्षेत्रमा हुने कामहरूलाई हामीले जहिले पनि सहयोग गर्ने चाहिँ हामीले अटोट गरेको छौँ। लगाएर सम्मान व्यक्त गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो संस्थाको विषयमा अप्रत्यक्ष रूपमा मैले अलि बढी सुनिरहेको थियो र विशेष गरी यही कार्यक्रमको सञ्चालक मार्फत यो संस्थाको विषयमा मैले धेरै अगाडि सुनेको थिएँ। यो महत्त्वपूर्ण उद्देश्य लिएर यो संस्थाको जन्म भयो, जन्म गरायो। जन्मदाताहरूले अहिलेसम्म यो संस्थालाई उद्देश्य अनुरूप यहाँसम्म ल्याइरहनु भएको छ, त्यो पनि महत्त्वपूर्ण कार्य हो। धेरै संस्थाहरू जन्मिने गर्दछ, गरेको छ। हामीले संस्था गठन गर्छौँ तर संस्थालाई हामीले टिकाउन सकिरहेको हुँदैन। मैले धेरै देखिरहेको छु। हामी वर्षको एकचोटि अथवा 5 वर्षको एकचोटि पनि कहिलेकाहीँ त्यो कार्यक्रम गर्न सकिरहेको स्थिति हुँदैन। तर यो संस्था यति धेरै पुरानो र यसको कार्य विवरणहरू हामीले बुझ्दै गर्दा अघि नै कोषाध्यक्षज्यूले यहाँको विवरण पनि हाम्रो माझमा राख्नुभयो। त्यति उहाँले राखिसक्दा मलाई के लाग्यो भने पहिला म यो ढोकाबाट भित्र छिर्दै गर्दा यो संस्थालाई सहयोग गर्ने हातहरू अलि बढी बाहिरको होला भन्ने मैले बुझेको थिएँ। यथार्थ कुरा मैले राख्नुपर्छ। र अहिले हाम्रो वडा अध्यक्षज्यूसम्म यहाँ विषय मैले उहाँको विषय मैले सुनिरहँदा यहीँकै स्थानीय यहीँकै नेपाली दाजुभाइहरू सबै मिलेर पेसा व्यवसाय गरेर थोरै रकम यो संस्थाको निम्ति भनेर छुट्याएको रहेछ भन्ने कुरा त्यो डिटेल उहाँले यहाँ प्रस्तुत गर्नुभयो, त्योबाट थाहा भयो। र यस्ता धेरै हातहरू छन्, लुकेका हातहरू छन्, लुकेका मनहरू छन्। मलाई लाग्छ हामीले यस्ता यथार्थ कुरा बाहिर लैजान सक्यौँ भने ती मनहरू र ती हातहरू यहाँसम्म आउन बेर लाग्दैन। त्यस कारणले धर्म गर्नको निम्ति लामो यात्रा गरेर, मैले यात्रा नगर्नु भन्न खोजेको होइन, यात्रा गरेर मठ मन्दिर गुम्बा चैत्यतिर जानु पर्दैन। यस्ता असहायहरूलाई, यस्ता दिन दुखीहरूलाई, सहारा विहीनहरूलाई हामीले सहारा दिने काम गऱ्यौँ भने धर्म यहीबाट पनि प्राप्त गर्न सकिन्छ। मैले देख्ने गरेको छु धेरै हाम्रो उच्च ओहदामा रहनुभएका महानुभावहरू धर्म गर्नको निम्ति मन्दिर गुम्बातिर धाउने गरेको छ, चर्चतिर धाउने गरेको छ। म यही मञ्चबाट आग्रह गर्न चाहन्छु कि धर्म गर्नको निम्ति, पुण्य प्राप्त गर्नको निम्ति हामीले नभ्याई त्यो ठाउँमा जानु पर्दैन। बिहान बेलुका एकछिन समय मिलाएर यस्ता असहाय बालबच्चाको निम्ति एकजनाको एउटा छाक टार्ने एउटा महत्त्वपूर्ण आधार खम्बाको रूपमा उभिदियो भने पनि त्यो अत्यन्तै पुण्य प्राप्त गर्न सक्छ। त्यस कारणले गर्दा उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँहरूको ध्यान पनि केन्द्रित गर्न चाहन्छु। यस्ता कार्यमा हामी केन्द्रित रहौँ। विभिन्न सहयोग पुर्याउन विभिन्न महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँसम्म आइपुग्न ठुलो योगदान हामी सबैको बराबर छ। जति यहाँ अबुझ भएको गण्यमान्य भद्रवालले मलाई म मुनि धन्यवाद दिन चाहन्छु। ज्ञानको निचोड प्रेम नै हो, शिक्षाको चरित्र दुईटै कुरा छ कि छैन हेरौँ आफै भित्र। सँगसँगै यो नजिकै गरेको हामी नेपालीहरूको महान चाडपर्वको उपलक्ष्यमा यहाँहरूको दीर्घ सुस्वास्थ्य एवं चिरायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफू पनि बिदा हुँदै आजको कार्यक्रमको समापन गरिदिनको निम्ति संस्थाका अध्यक्ष श्री ध्रुव विक्रम मल्लज्यूलाई कार्यक्रमको विधिवत रूपमा समापन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै म यहाँको बिचमा बिदा हुन्छु। हस्त धन्यवाद। उपसभामुख राधिका तामाङज्यू र ड्यासमा आसीन अतिथिज्यूहरू, यस जनउद्धार सेवा समितिका सल्लाहकार सदस्यज्यूहरू र मेरा कार्य समितिका सदस्यज्यूहरू र हाम्रो यस संस्थाको आजीवन सदस्य साधारण सदस्यज्यूहरू र उपस्थित पत्रकार मित्रहरू सबैलाई यस संस्थाको तर्फबाट हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्दछु। विशेषतः हामीले संस्था दर्ता ऐन अनुसार संस्थालाई रिन्यू गर्ने नेपाल सरकारको प्रक्रिया अनुसार चाहिँ साधारण सभा चाहिँ हामीले
आज सम्पन्न गर्दैछौँ र यो संस्थाले अहिलेसम्म आउँदाखेरि विभिन्न सामाजिक कार्यक्रमहरू गर्दै यहाँसम्म आउँदाखेरि हाम्रो मुख्य उद्देश्य भनेको बालबालिकाहरूलाई लालन पोषण शिक्षा लक्ष्य रहेको छ। त्यसरी आउने क्रममा हामीले मेरो कार्यकालभन्दा अगाडि 17 जना थियो, 17 जनाबाट चाहिँ हामीले 30 जना चाहिँ पुर्याउने त्यो लक्ष्य चाहिँ अहिले प्राप्त गर्दैछौँ र आउँदो दिनमा चाहिँ अर्को वर्ष सहितबाट मिनिमम 50 जना र अन्तिम लक्ष्य चाहिँ 108 जना यो संस्थाबाट चाहिँ शिक्षा दिने भन्ने हाम्रो लक्ष्य रहेको छ। र यसमा आउँदाखेरि जति पनि सदस्यज्यूहरू हुनुहुन्छ यहाँहरूले आउँदो वर्ष चैतमा कुनै बाबुआमा नभएका पालन पोषण गर्न नसक्ने कहीँ हाम्रो सम्पर्कमा छ भने यहाँहरूले सम्बन्धित वडा र सम्बन्धित नगरपालिकाको सिफारिस र सम्बन्धित इलाका प्रहरी कार्यालयले प्रमाणित गरेको सिफारिस सहित ल्याउनु भयो भने हामी त्यो बच्चाहरूलाई यहाँ 12 कक्षासम्म चाहिँ अध्ययन गर्ने चाहिँ व्यवस्था हामीले गर्नेछौँ। त्यस्ता बालबालिकाहरू चाहिँ यहाँहरूको साथमा भयो भने हामीलाई सम्झाउन चाहिँ म आग्रह र अनुरोध गर्दछु। र विशेष हामी यहाँ आइसकेपछि यो संस्थालाई अलि व्यवस्थित गर्नको निमित्त हामीले पहिला सीसी क्यामेरा चाहिँ थिएन, हामीले अहिले चाहिँ 7 वटा सीसी क्यामेरा चाहिँ यहाँ व्यवस्था गरेका छौँ र त्यो सीसी क्यामेराले के प्रमाणित गर्छ भने 90% अनुशासन त्यो सीसी क्यामेराले चाहिँ निगरानी गरिरहेको हुन्छ। हामी विभिन्न ठाउँमा चाहिँ बिजी भइरहेका हुन्छौँ, हामीले मोबाइलबाट चाहिँ यो संस्थामा के भइरहेछ, बालबालिकाहरू के गर्दैछ त्यो सीसी क्यामेराबाट चाहिँ हामीले देखिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि नि एउटा अनुशासनको पाटो पनि त्यसले प्लस हुन्छ भन्ने चाहिँ हामीले देखेका छौँ र त्यो सीसी क्यामेराले नै यो संस्थालाई चाहिँ राम्रो गरिरहेको छ। र अहिले इन्टरनेटको समय भएको कारणले गर्दाखेरि हामीले वेबसाइट राखेका छौँ, कार्य समिति, सल्लाहकार समिति र हामी संस्थामा कति बच्चा कुन जिल्लाबाट को आउनुभयो उहाँको ठेगाना सहित फोटो सहित चाहिँ हामीले सबै चाहिँ विवरण राखेका छौँ। र हाम्रो संस्थालाई अहिलेसम्म आउँदाखेरि विभिन्न प्रक्रियाले आर्थिक सहयोग गर्ने महानुभावजीहरूको नै ठेगाना फोन नम्बरहरू सबै राखेका छौँ र त्यो संस्थाको वेबसाइट www.juss.org.np छ। त्यो वेबसाइट मार्फत चाहिँ यहाँहरूले संस्थाको बारेमा भिजिट गर्न सक्नुहुनेछ र त्यसले पनि हातमा मोबाइलबाट यो संस्थाको विषयमा चाहिँ बुझ्न सक्नुहुनेछ र हामीले त्यसमा नि गरेका छौँ। र आउँदा दिनहरूमा चाहिँ कसरी यो संस्थालाई व्यवस्थित गर्न सकिन्छ भनेर चाहिँ हामीले हाम्रा संस्थालाई माया गर्ने सदस्यज्यूहरू मार्फत चाहिँ हामीले यो संस्थालाई अगाडि बढाउने अभियान चालिराखेका छौँ र आउँदो दिनहरूमा हामीले यो संस्थामा अलि राम्रा काम गरेर यी बच्चाहरूको चाहिँ भविष्य यो देशको कर्णधार बनाउने चाहिँ लक्ष्य रहेको छ। यसपालि 3 जना बहिनीहरूले चाहिँ 12 पास गर्नुभयो। गङ्गा जमुना दिदीबहिनी हुनुहुन्छ, उहाँले ए डिभिजनमा पास गर्नु भएको छ। उहाँहरूले चाहिँ एग्रिकल्चर चाहिँ पढ्ने भन्ने लक्ष्य राख्नु भएको छ। उहाँ दुईटा जेहेन्दार दिदीबहिनी हुनुहुन्छ, एग्रिकल्चर चाहिँ अध्ययन गर्नको निमित्त चाहिँ संस्थाले पहल गर्नेछ। त्यो वातावरण हामीले मिलाइसकेका छौँ र आउँदा दिनहरूमा हाम्रो संस्थामा रहेका बच्चाहरू जेहेन्दार प्रतिभाहरूलाई कुन सेक्टरमा चाहिँ उहाँले अघि बढ्न चाहनुहुन्छ त्यस क्षेत्रमा चाहिँ हामीले प्रोत्साहन दिने चाहिँ काम गर्ने हाम्रो लक्ष्य छ। मेरो यहाँसम्म आउँदाको अनुभवले के देखाएको छ भने मान्छेहरू आफ्नो बाबुआमाले आफ्नो छोराछोरी असल नागरिक बनोस्, देशको अचित व्यक्तित्व बनोस् भन्ने चाहना हुन्छ। त्यो चाहना हुँदाहुँदै त्यो बच्चाको भित्री आत्मा के छ त्यो चाहिँ नै पहिचान गर्नु नै हाम्रो चाहिँ मुख्य लक्ष्य हुन्छ। हामीले एउटा छोरा अथवा छोरीलाई चर्चित खेलाडी बनाउँछु भनेर तपाईँले करोडौँ लगानी गर्नुहोस्, उसको भित्री इन्ट्रेस्ट छैन भने बन्दैन। म यसलाई डक्टरै बनाउँछु भनेर तपाईँले करोडौँ लगानी गर्नुहोस् तर उसको भित्री इच्छा छैन भने ऊ बन्दैन। म यो चर्चित कलाकार गायिका गायक बनाउँछु भनेर लाखौँ लगानी गर्नुहोस्, करोडौँ लगानी गर्नुहोस्, उसको भित्री इच्छा छैन भने ऊ बन्दैन। त्यस कारणले उसको के छ इच्छा त्यसलाई नै पहिचान गरेर नै अगाडि बढाउन सक्यो भने कुनै न कुनै क्षेत्रमा चर्चित व्यक्ति बन्न सक्छ भन्ने चाहिँ मैले अनुभव चाहिँ त्यो सँगै ल्याएको छु। मेरो अनुभवमा मीरा राई यहीँ हुनुहुन्छ, म एउटा करातेको प्रशिक्षक खेलकुदको मान्छे। मेरो बालाजु कराते डो एकाडेमी नेपाल भन्ने संस्था छ, बालाजु औदै क्षेत्रभित्र छ।
बिहान र बेलुकी 2 टाइम चाहिँ त्यहाँ म प्रशिक्षण गराउने काम गर्छु। त्यो सँगै म सामाजिक कामहरूमा मेरो समय म खर्चिन्छु। त्यस क्रममा मैले जेनदार प्रतिभाहरूलाई चाहिँ स्कुल लेभल र 11 र 12 कलेजमा फ्री पढ्ने त्यो मेरो संस्थाबाट नि गरिरहेको छु र मेरो होस्टेल छ। त्यो होस्टेलमा चाहिँ जेनदार देशको प्रतिनिधित्व गर्ने प्रतिभाहरू चाहिँ बसिरहेको हुन्छ र चाहिँ मीरा राई मेरो सम्पर्कमा आयो। खास भन्यो भने ऊ मलेसियामा रोजगारीको लागि चाहिँ भिसा लागेर जान तयार थियो। तयार भइसकेपछि मसँग बिदाई गर्न भनेर गुरु मेरो घराइसी स्थिति पनि कमजोरी छ, म रोजगारीको लागि चाहिँ विदेश जाँदैछु, पर्सिको मेरो फ्लाइट छ भनेर उसले न्याउरो मुख लागेर चाहिँ म कहाँ आयो। मलाई अलिकति कस्तो कस्तो लाग्यो, जेन्युन प्रतिभा छ, यिनलाई अवसर दियो भने केही न केही गर्छ भन्ने कुरो चाहिँ मेरो मनमा थियो। र मैले त्यसो भने तिमी 1 वर्ष बस, म कहाँ तालिम ल्याऊ, ट्रेनिङ गर र रिजल्ट आयो भने आइहाल्यो, आएन भने अर्को वर्ष चाहिँ म पठाइदिउँला भने ऊ एकदम हँसिलो अनुहार लाग्यो। त्यो लाउन साथ मलाई के लाग्यो भने यो बहिनीले देशको लागि केही रिजल्ट ल्याउँछ भन्नेको चाहिँ मैले त्यो बेलामा अनुमान गरेको थिएँ। अहिले विश्वमा नेपाल भनेर चिनाउने मीरा राई बनेको छ। उहाँले 2017 नेसनल जोग्राफी टेलिभिजनको चाहिँ विश्वको साहसी खेलाडीहरू मध्येबाट छनौट प्रक्रिया हुन्छ। त्यो छनौट प्रक्रियामा 10 जना सेलेक्ट भयो। 10 जना सेलेक्टमी के भयो भने 8 जना पुरुष 2 जना महिला सेलेक्ट भयो। त्यो 2 जना महिलाभित्र चाहिँ मीरा राई पर्नुभयो र 44 दिनसम्म अनलाइनबाट विश्वको मान्छेहरूले भोटिङ चाहिँ खुला गर्यो। त्यो भोटिङबाट चाहिँ ऊ प्रथम भएर नेसनल जोग्राफी 2017 को एवार्ड जित्न सफल हुनुभयो र विश्वमा चर्चित चाहिँ बन्नुभयो र विश्वको शक्तिशाली देश अमेरिकाको राष्ट्रपतिको हातबाट चाहिँ उसले एवार्ड प्राप्त गर्यो। र अर्को एसियन चेन्जर एवार्ड भन्छ, एकदम शक्तिशाली मान्छेले चाहिँ पाउने एवार्ड, त्यो एवार्ड नि उहाँले प्राप्त गर्नुभयो। र त्यो सँगसँगै अस्ति भर्खर अमेरिकाको विश्वविद्यालयबाट उहाँलाई चाहिँ पिएचडी र डक्टरको पिएचडीको त उपाधि चाहिँ उहाँले हासिल गर्नुभयो। भनेपछि आज हामी नेपाल बुद्ध जन्मेको देश र विश्वको ठुलो अग्लो सगरमाथा भएको देश भनेर मीरा राईले चाहिँ विश्वमा चाहिँ परिचित गर्नुभएको छ। त्यस्ता खेलाडी मेरो होस्टेलमा छ। त्यो सँगसँगै मैले नाम लिने हो भने धेरै विश्वको रेकर्ड होल्डर खेलाडीहरू चाहिँ मैले उत्पादन गरेको छु। जस्तै एउटा सुनमया बुढा भन्ने हुनुहुन्छ जुम्लाको, र उहाँले 54 किलोमिटर दौडमा केटा र केटीको सँगै छोड्छ दौड। त्यसमा चाहिँ 18 देशको 98 जना खेलाडी सहभागी भएको त्यो रेसमा, केटाहरूको रेसमा बेलायतको खेलाडी फर्स्ट भयो। त्यो फर्स्ट हुने बेलायतको पुरुष खेलाडीलाई 2 मिनेट 30 सेकेन्डले पछि पारेर सुनमया बुढा चाहिँ प्रथम भयो। भनेपछि यो विश्वको अल्ट्रा म्याराथनको इतिहासमा पुरुषलाई महिलाले जितेको यो विश्व रेकर्ड हो। त्यस्तो रेकर्ड होल्डर गर्ने चाहिँ खेलाडी मेरो होस्टेलमा बस्नुहुन्छ र यहाँ अहिले राष्ट्रिय च्याम्पियन खेलाडीहरू नि पछाडि आउनु भएको छ। 13औं साफ गेममा चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। पछाडि हुनुहुन्छ नवीन रसाइली हुनुहुन्छ, अनुपमा मगर हुनुहुन्छ, एस्तर राई हुनुहुन्छ हैन, राजीव पुरासैनी हुनुहुन्छ र नवीन रसाइली भन्ने भाइ साउथ एसियन कराते फेडरेसनमा लगातार 3 पटक स्वर्ण पदक जितेर नेपालको करातेको इतिहास राख्नु भएको छ। त्यो पनि एउटा करातेको खेलको इतिहासमा गौरव गर्ने चाहिँ खेलाडी हामी माझ हुनुहुन्छ। त्यस्तै गरी एस्तर राई हुनुहुन्छ। उहाँले पनि U21 एसियन गेम 45 देशको एसियन गेममा U21 को 17औं च्याम्पियनसिपमा आउँदाखेरि एउटा नि पदक नेपालले जित्न सकेका थिएन। उहाँले जापानमा भएको U20 च्याम्पियनसिपमा चाहिँ काँस्य पदक जितेर नेपालको खेल इतिहासमा चाहिँ मेडल जितेर चाहिँ एउटा इतिहास बनाउनु भएको छ। त्यस्तै गरी यहाँ विजय शेष हुनुहुन्छ। विजय शेष उहाँले पनि साउथ एसियन कराते महासङ्घले आयोजना गरेको एसियन गेममा स्वर्ण पदक र साउथ एसियन गेममा स्वर्ण पदक, इन्डोनेसियामा भएको एसियन गेममा स्वर्ण पदक र जापानमा भएको वर्ल्ड च्याम्पियनसिपमा ब्रोन्ज मेडल जित्न सफल हुनुभएको छ। यस्तो खेलाडी मैले उत्पादन गरेको छु र मेरो अनुभवले के देखाउँछ भने सामाजिक काम सँगसँगै यही बच्चाहरू चाहिँ जेनन प्रतिभाहरू त्यो देखिन्छ भने उहाँलाई त्यो अवसर दिने ढोका चाहिँ हामीले खुला गरेका छौँ र हाम्रो यस 29औं वार्षिक साधारण सभाको निमन्त्रणा स्वीकार गरेर सबै सदस्यज्यूहरू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू पाल्नुभयो। यसको लागि हाम्रो जनउद्धार सेवा समितिको तर्फबाट धेरै धेरै कृतज्ञता र आभार व्यक्त गर्दछौँ र हामी सबै
कार्य समितिले चाहिँ आज तपाईँहरू उपस्थित भएर चाहिँ हामीलाई अलिकति केही ऊर्जा थप गरेको छ। त्यो ऊर्जा थप गरिदिनु भएकोमा सबै सदस्य महानुभावजीहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु र हाम्रो यो संस्था जनउद्धार सेवा समितिलाई यो ठाउँमा आउनको निमित्त ठुलो चाहिँ बिल्डिङ घरहरू बनाइदिने हल्यान्डको नागरिक उहाँ आउनुहुन्छ, उहाँ मार्फत नै हाम्रो संस्थालाई चाहिँ ठुलो बिल्डिङ बनाइदिने चाहिँ काम गर्नु भएको छ। उहाँ आज स्वयं यहाँ उपस्थित हुनु भएको छ, त्यसको लागि हामी एकदम खुसी छौँ।